नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2079 साल चैत 22 गते बुधबार, चैत शुक्ल पक्ष चतुर्दशी तिथि, तदनुसार अप्रिल 5 सन् 2023, नेपाल सम्मत 1143। कार्यक्रम अखबारमा आज हामीले सबैभन्दा पहिला नयाँ पत्रिका राष्ट्रिय दैनिकले प्रकाशित गरेको उपनिर्वाचनमा दलहरूका यस्ता रणनीति शीर्षकको समाचारलाई लिँदैछौं। सत्ता समीकरणको अंकगणितीय खेलका लागि उपनिर्वाचन परिणाम महत्वपूर्ण नभए पनि आगामी राजनीतिको धारणा निर्माणका लागि ठूलो आधार हुने भएकाले दलहरू सम्पूर्ण शक्तिका साथ चुनावी मैदानमा सत्ता गठबन्धनका 5 दल साझा उम्मेद्वारका पक्षमा आगामी 10 गते तनहु 1, चितवन 2, 12 2 मा हुने उपनिर्वाचन आफ्नो पक्षमा पार्न दलहरूले सम्पूर्ण शक्ति केन्द्रित गरेका छन्। उम्मेद्वार चयनदेखि परिचालनसम्मका रणनीति बनाएर उनीहरू चुनावी मैदानमा होमिएका छन्। सत्ता गठबन्धनका 5 दलले तनहु र चितवनमा कांग्रेस तथा 12 मा जसपाका उम्मेद्वारलाई अघि सारेका छन्। कांग्रेसले आफ्नो भागमा परेका क्षेत्रमा विरासत जोगाउने गरी रणनीति बनाएर काम थालेको छ। एमाले त्रिपक्षीय प्रतिस्पर्धामा लाभ उठाउने रणनीति सहित 3वटै क्षेत्रमा केन्द्रीय पदाधिकारीहरूलाई खटाउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको तनहु र चितवनमा सहजै जित हासिल गर्ने तथा 12 मा कड़ा प्रतिस्पर्धाका बीच नतिजा आफ्नो पक्षमा पार्ने आन्तरिक विश्लेषण रहेको छ। जसपाको सत्ता गठबन्धनका बलमा चुनावी जित्ने अपेक्षा छ। कांग्रेसले दुवै क्षेत्रमा जिल्लाबाट सिफारिश नाम मध्येबाट भूगोलकै उम्मेद्वारलाई टिकट दिएको छ। उम्मेद्वारी मनोनयनको अघिल्लो दिन आइतबार विगतको निर्वाचनमा बागी उम्मेद्वार दिने र असहयोग गर्ने नेता कार्यकर्ताको कारवाही फुक्वाको निर्णय लियो। गठबन्धनको भोट जोगाउन जिल्ला, पालिका र वडा स्तरमा संयन्त्र बनाइएका छन्। कांग्रेस तनहु 1 मा साख जोगाउने र चितवनमा साख फर्काउने कोशिश गर्ने। रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि रिक्त भएको तनहु 1 मा विरासत जोगाउने गरी कांग्रेस उपनिर्वाचनमा केन्द्रित भएको छ। आफूले पाएको चितवन 2 मा पनि अनुकूल नतिजा निकाल्ने र 12 2 मा गठबन्धनका उम्मेद्वारलाई जिताउने कांग्रेसको योजना रहेको छ। कांग्रेसका उम्मेद्वारलाई सत्ता गठबन्धनका 5 दलको साथ रहे पनि आफूले पाएका दुवै क्षेत्रमा साख जोगाउने चुनौती नेपाली कांग्रेसलाई रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाईलाई यस समाचारमा उद्धृत गरिएको छ। चितवन र तनहुमा गठबन्धनको राम्रो मत छ। कांग्रेसको असन्तुष्टि व्यवस्थापन भएको छ। अघिल्लो निर्वाचनको तुलनामा वैकल्पिक भनिएका पार्टीप्रति असन्तुष्टि बढ़दै गएको देखिन्छ। गठबन्धनको भोट ट्रान्सफर गराउन जिल्ला, पालिका र वडा स्तरमा संयन्त्र बनाइएका छन्। अघिल्लो निर्वाचनमा नयाँ पार्टीमा देखिएको क्रेज असन्तुष्टिमा परिणत भइसकेको छ, जसका कारण हाम्रो जित हुने सुनिश्चित छ। यो भनाई प्रदीप पौडेल, उहाँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य रहनु भएको छ। त्यसैगरी अर्को उपशीर्षक रहेको छ, गठबन्धनको बलमा जित निकाल्ने जसपाको योजना। मक्सिर 4 को निर्वाचनमा एमालेसँग मात्र तालमेल हुँदा पनि जितेको 12 2 मा अहिले कांग्रेस, माओवादी, एकीकृत समाजवादी र लोसपाको समर्थन रहेकाले सहजै जित्न सकिने जसपा अध्यक्ष तथा उम्मेद्वार उपेन्द्र यादवको बुझाइ छ। यसका लागि साझेदार दलहरूका भोट सुरक्षित गर्न र पार्टीभित्रको असन्तुष्टि रोक्ने उहाँको रणनीति रहेको छ। त्यसैगरी यो समाचारमा अर्को पनि उपशीर्षक रहेको छ, रासोपा क्लीन स्वीपको रणनीतिमा। चितवन 2 मा सभापति रवि लामिछाने, तनहु 1 मा अर्थशास्त्री स्वर्णिम वाग्ले र 12 2 मा पूर्व डीआईजी रमेश खरेललाई उम्मेद्वार बनाएको रासोपाले 3 मध्ये 2 क्षेत्रमा सहजै जित निकाल्ने र अर्को क्षेत्रमा कड़ा प्रतिस्पर्धा हुने आन्तरिक विश्लेषण गरेको छ। मक्सिरको मनोविज्ञानका आधारमा मत बटुल्ने र पुराना दलमाथि आक्रामक रवैया अपनाइएर उपनिर्वाचनमा जित निकाल्ने रासोपाको रणनीति छ। रासोपाका महामन्त्री मुकुल ढकालको भनाईलाई पनि यस उपशीर्षकको समाचारमा समेटिएको छ। अहिले हाम्रो शक्तिबारे जनताले थाहा पाएको अवस्था छ। रासोपा परिवर्तनको एजेण्डा सहित आएको पार्टी हो भन्ने जनताले बुझेका छन्। जनतामा यसले गर्छ भन्ने विश्वास बढ़ेको छ। पुराना दलबाट केही हुँदैन भन्ने जनताले बुझेका छन्। हामी पनि यही भन्छौं। त्यसैगरी एमाले 3वटा क्षेत्रमा
पदाधिकारी परिचालन, त्रिपक्षीय प्रतिस्पर्धामा लाभ उठाउने रणनीति अर्को उपशीर्षक रहेको छ। एमाले तीनवटै क्षेत्रमा केन्द्रीय पदाधिकारीलाई खटाउँदैछ। त्रिपक्षीय प्रतिस्पर्धामा लाभ उठाउने उसको रणनीति छ। अध्यक्ष केपी शर्मा ओलीले तीनवटै क्षेत्रका चुनावी सभालाई सम्बोधन गर्ने तयारी छ। तनहु 1 मा उपाध्यक्ष युवराज ग्यावाली र सचिव पद्मा अर्याल, चितवन 2 मा उपाध्यक्ष सुरेन्द्र पाण्डे र सचिव गोकर्ण विष्ट लगायतका नेताहरू खटिएका छन्। 12-2 मा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र सचिव रघुवीर महासेठ लगायतका नेताहरू परिचालित हुनुहुन्छ। यो समाचारमा रघुवीर महासेठ उहाँ सचिव हुनुहुन्छ नेकपा एमालेको, उहाँको भनाइलाई उद्धृत गरिएको छ। कम्तीमा एउटा क्षेत्रका 2-3 वटा चुनावी सभालाई अध्यक्षले सम्बोधन गर्नुहुनेछ। पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्यूरो र केन्द्रीय सदस्यहरू, जिल्ला कमिटी, पालिका र वडा कमिटी सबै फिल्डमा खटिनेछौं। लोकप्रिय उम्मेद्वार उठाएका छौं। तीनवटै क्षेत्रमा स्थानीय उम्मेद्वार हुनुहुन्छ। पार्टीको नीति र सरकारमा भएका बेला गरेको कामलाई आधार बनाएर सबै क्षेत्रमा हामी चुनाव जित्छौं भनेर उहाँको भनाइलाई उद्धृत गरिएको छ। उपनिर्वाचनमा दलहरूका यस्ता रणनीति शीर्षकमा आज को नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचार हो। यो त्यस्तै आजको कान्तिपुर दैनिकले पनि 12 मा यादव र राउतको शक्ति परीक्षण शीर्षकमा खबर प्रकाशित गरेको छ। गत मक्सिरमा भएको चुनावमा पराजित जसपा अध्यक्ष उपेन्द्र यादव 12-2 मा हुने उपनिर्वाचनका लागि मैदानमा हुनुहुन्छ। यो क्षेत्रबाट यसअघि जसपाकै रामसाहे प्रसाद यादव निर्वाचित हुनु भएको थियो, तर अध्यक्ष यादवले चुनाव जितेर पार्टीको संसदीय दलको नेता समेत बन्नुभएका रामसाहे यादवलाई उपराष्ट्रपति बनाएर उपनिर्वाचन मार्फत आफै संसद छिर्ने बाटो रोज्नु भएको छ। यसपटक 12 को उपनिर्वाचन समग्र मधेसको राजनीतिको शक्ति संघर्षको विषय बनेको छ भने उपेन्द्र यादवका लागि अग्नि परीक्षा। सत्ता गठबन्धनबाट कांग्रेस, माओवादी, लोसपा सहितको समर्थन पाउनु भएका यादव भूगोलमा स्वच्छ छविका रामसाहेले खड़ा गरेको सांगठनिक जगमा चुनावी परिणाम हात पार्ने दाउमा हुनुहुन्छ। तर उहाँलाई रोक्न प्रमुख विपक्षी दल एमाले मात्र होइन, मधेसकै मुद्दामा वैकल्पिक राजनीति गर्दै उदाएको जनमत पार्टी समेत अगाडि आएको छ। 12 मा यादव र राउतको शक्ति परीक्षण शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो अग्र पृष्ठमा विधिको शासनको बिजोग शीर्षकमा समाचार प्रकाशित गरेको छ। विभिन्न देशमा कानूनी राज कस्तो छ भनेर वर्षेनी प्रतिवेदन प्रकाशित गर्ने वर्ल्ड जस्टिस प्रोजेक्ट WJP का अनुसार नेपालमा विधिको शासन खस्किँदै गएको छ। विगत 8 वर्षमा नेपाल 21 स्थान तल झरेको छ। सन् 2015 मा 48औं स्थानमा रहेको नेपाल सन् 2022 सम्म आइपुग्दा 69औं स्थानमा झरेको छ। आगामी वर्षहरूमा नेपालको स्थान अझै घट्ने विज्ञहरू बताउनुहुन्छ, जसका लागि पछिल्ला श्रृंखलाहरूले बल प्रदान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दोहोरो राजधानी बोकेको स्वीकार्नु भएको छ। त्यसमा उहाँ दोषी हुनुहुन्छ कि हुनुहुँदैन भनेर फैसला गर्ने अधिकार अदालतलाई मात्र हुन्छ, तर यो मामिलामा अनुसन्धान नै गर्नु पर्दैन भनेर सरकारले रातारात निर्णय गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय, उच्च महान्यायाधिवक्ताको कार्यालय तहगत रूपमै फाइल बढ़ाएर 36 घण्टाभित्र यो निर्णय गरे, किनकि त्यही सेरोफेरोमा प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा विश्वासको मत लिने कार्यसूची थियो। विधिको शासनको बिजोग शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले आफ्नो अग्र पृष्ठमा सिक्टा सिंचाई आयोजना प्रकरण, पूर्व मन्त्री पाण्डेलाई सफाई दिने फैसला विरूद्ध पुनरावेदन शीर्षकमा खबर प्रकाशित गरेको छ। सिक्टा सिंचाई आयोजना सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेष अदालतको सफाई विरूद्ध सर्वोच्चमा पुनरावेदन परेको छ। करिब
2 अर्बको सो भ्रष्टाचार मुद्दामा विशेषले पूर्व मन्त्री एवं रापरपाका सांसद तथा कालिका कन्स्ट्रक्सनका प्रमुख विक्रम पाण्डे सहित 21 जनालाई सफाई दिने निर्णय गरेसँगै यो निर्णय बदरको माग राखी अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सर्वोच्चमा पुनरावेदन निवेदन दिएको हो। राष्ट्रिय गौरवको सिक्टा सिंचाईमा भ्रष्टाचार भएको भनी अख्तियारले मुद्दा दायर गरेको तर विशेष अदालतले प्रमाणको मूल्याङ्कन नै नगरी अभियोगबाट सफाई दिएकाले सो फैसला त्रुटिपूर्ण भएको अख्तियारको पुनरावेदनमा उल्लेख छ। अख्तियारले मंगलबार दर्ता गराएको पुनरावेदनमा पाण्डे सहित तत्कालीन जिम्मेवार पदाधिकारीले अनियमितता गरेको दावी गरिएको छ। विशेष अदालतले 5 असार 2079 मा पाण्डेलाई सफाई दिएको थियो। सिक्टा सिंचाई आयोजना प्रकरण पूर्व मन्त्री पाण्डेलाई सफाई दिने फैसला विरूद्ध पुनरावेदन शीर्षकमा आजको राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा आजको नागरिक दैनिकले मधेस सरकारबाट बाहिरियो एमाले शीर्षकमा अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। मधेस प्रदेश सरकारबाट एमाले बाहिरिएको छ। एमाले संसदीय दलको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेसँगै सरकारमा रहेका उसका मन्त्रीहरूले मंगलबार राजीनामा दिएका हुन्। उनीहरूले पार्टी संसदीय दलको निर्णय अनुसार मुख्यमन्त्री सरोज कुमार यादव समक्ष राजीनामा बुझाएका हुन्। राजीनामा दिनेमा सरोज यादव, भौतिक पूर्वाधार विकास मन्त्री शत्रुघ्न सिंह कोइरी, गृह तथा संचार मन्त्री जैद आलम, महिला तथा बालबालिका खेलकुद मन्त्री राजकुमार लेखी, कानून न्याय तथा प्रदेश मामिला मन्त्री र केशव राय, गृह तथा संचार राज्य मन्त्री हुनुहुन्छ। केन्द्रमा भएको सत्ता परिवर्तनको प्रभाव मध्य प्रदेशमा पनि परेको छ। मधेस सरकारबाट बाहिरियो एमाले शीर्षकमा आजको नागरिक दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। आजको गोर्खापत्र दैनिकले आफ्नो अग्र पृष्ठमा आलु सुपर जोनमा इट्टा फलाइँदै शीर्षकमा खबर प्रकाशित गरेको छ। सरकारले दिएको अनुदानको दुरूपयोग कसरी भइरहेको छ भन्ने उदाहरण काभ्रेको एउटा कृषि कार्यक्रम बनेको छ। आलु सुपर जोनका लागि अनुदान लिएर चक्लाबन्दी गरिएको जमिनमा पहिलो पटक आलु रोपिएको पनि, तर अहिले त्यही जमिनमा इट्टा बनाउन थालिएको छ। तरकारी तथा खाद्यान्न बाली उत्पादनका लागि 2 वर्ष अघि 10 वर्षसम्म खेती गर्ने र घडेरीकरण नगर्ने शर्तमा हस्ताक्षर गराएर साना साना गरालाई एकीकृत गर्दै चक्लाबन्दी गरेको दोस्रो वर्षमै स्थानीयले इटा भट्टालाई प्रतिरोपनी 15,000 रुपियाँमा जग्गा भाडामा लगाएका छन्। 5 खाल नगर कृषि शहरको नारा बोकेको काभ्रे प्लान्चोककै खाद्य भण्डारका रूपमा परिचित 5 खाल नगरपालिकालाई चक्लाबन्दी गरेको जग्गामा इट्टा बनाउन थाल्लासम्म पत्तो छैन। पालिका पदाधिकारी यसबारे आफूहरू अनभिज्ञ रहेको प्रतिक्रिया दिन्छन्। 5 खाल नगरपालिका 2 का स्थानीयले सरकारी लगानीमा गरिएको चक्लाबन्दीमा इट्टा बनाएको गुनासो गरेपछि मात्र यो विषय वडा अध्यक्ष रामेश्वर दाहालले थाहा पाएको बताउनुभयो। आलु सुपर जोनमा इट्टा फलाइँदै शीर्षकमा आजको गोर्खापत्र दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। मन्त्री परिषद निर्णय चिकित्सा शिक्षा विस्तार गरिने शीर्षक रहेको छ। गोर्खापत्र राष्ट्रिय दैनिकमा नेपाल सरकारले शान्ति सुरक्षा सम्बन्धी कार्यमा हुने खर्चको मापदण्ड 2078 खारेज गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार बसेको बैठकले सुराकीका नाममा हुँदै आएको खर्च कटौती गर्ने गरी शान्ति सुरक्षा सम्बन्धी कार्यमा हुने खर्चको मापदण्ड खारेज गरेको हो। मन्त्री परिषदले त्यसैगरी चिकित्सा शिक्षा विस्तार गर्ने विषयलाई पनि
निर्णयका रूपमा अगाडि बढाएको छ। त्यसैगरी आजको गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा सार्वजनिक सेवा प्रसारण विधेयक पारित शीर्षकमा समेत समाचार प्रकाशित गरेको छ। सरकारी संचार माध्यमका रूपमा रहेका नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभेर सार्वजनिक सेवा प्रसारण संस्थाका रूपमा स्थापना गर्न ल्याइएको सार्वजनिक सेवा प्रसारण विधेयक 2079 राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभामा उत्पत्ति भई पारित भएको उक्त विधेयकलाई अब प्रतिनिधि सभामा पठाइनेछ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयक 2079 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2079 विधायन समितिको प्रतिवेदन सहित निर्णयार्थ प्रस्तुत भएकोमा दुवै विधेयक सर्वसम्मतले पारित भएका हुन्। सार्वजनिक सेवा प्रसारण विधेयक पारित शीर्षकमा आजको गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले निजामती चलाउने बिचौलिया शीर्षकमा खबर प्रकाशित गरेको छ। राजनीतिक नेतृत्वसँग मिलेर नीतिगत भ्रष्टाचारमा सघाउने बिचौलियाहरूले निजामती कर्मचारीको सरुवामा पनि सेटिङ गर्ने गरेका छन्। विभिन्न महत्वपूर्ण र विकासे मन्त्रालयमा सचिव, विभागमा महानिर्देशक र आकर्षक ठानिएका सरकारी कार्यालयमा कार्यालय प्रमुखहरूको सरुवा गर्दा पनि बिचौलियाहरूले डिजाइनिङ गर्ने गरेको सरकारी अधिकारीहरूकै अनुभव छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकृतका अनुसार बिचौलियाहरूले राजनीतिक नेतृत्व तथा मन्त्रीसँग लाइन मिलाएर सचिवहरूकै सरुवा गर्ने गर्दछन्। निजामती चलाउने बिचौलिया शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। उद्योग वाणिज्य महासंघमा 64 पदका लागि 118 को उम्मेद्वारी। यो समाचार हो कान्तिपुर दैनिकको कार्यक्रम अखबारमा। अब हामी यसै प्रसंगलाई जोड्दैछौ। यही चैत 29 मा हुने नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयनका लागि 64 पदमा मंगलबारसम्म 118 जनाको उम्मेद्वारी परेको छ। यसमध्ये एक प्रदेश र द्विराष्ट्रिय सदस्य निर्विरोध निर्वाचित हुनु भएको छ। लुम्बिनी प्रदेशको सदस्यमा जमशेर मियाको मात्र उम्मेद्वारी परेपछि उहाँ निर्विरोध निर्वाचित हुनु भएको छ। द्विराष्ट्रिय सदस्यका लागि पनि नेपाल भारत उद्योग वाणिज्य संघका प्रतिनिधि सुनिल केसीको मात्र उम्मेद्वारी परेपछि उहाँ पनि निर्विरोध निर्वाचित हुनु भएको हो। चैत 29 को निर्वाचनका लागि मंगलबारसम्म अन्तिम उम्मेद्वारी दर्ता भएको मुख्य निर्वाचन अधिकृत लीलामणि पौडेलले जनाउनु भयो। उद्योग वाणिज्य महासंघमा 64 पदका लागि 118 को उम्मेद्वारी शीर्षकमा आजको कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। आजको कारोबार दैनिकले पनि इहुन वरिष्ठ उपाध्यक्षका आकांक्षी शीर्षकमा खबर प्रकाशित गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघको आउने साता हुने 57औं वार्षिक साधारण सभाले 3 वर्षपछि नेतृत्वमा आउने वरिष्ठ उपाध्यक्ष चयन गर्दैछ। महासंघमा वरिष्ठ उपाध्यक्ष नै स्वत अध्यक्ष हुने विधान रहेकाले चैतपछि चन्द्रप्रसाद ढकालले नेतृत्व सम्हाल्नु हुनेछ भने 3 वर्षपछिको अध्यक्ष को हुने भन्ने निर्णय सभा मार्फत हुनेछ। यही कारण अहिले सबैभन्दा बढ़ी वरिष्ठ उपाध्यक्षका लागि चुनावी दौड़ चलिरहेको छ। भावी अध्यक्ष निश्चित भएको र वरिष्ठ उपाध्यक्षका रूपमा 3 वर्ष सम्मानित र सुरक्षित समेत भएकाले चुनावी दौड़मा प्रत्याशीहरूले आफ्नो पक्षमा मत पार्न कुनै कसर बाँकी राखेका छैनन्। वरिष्ठ उपाध्यक्षका आकांक्षीका रूपमा अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ र रामचन्द्र संघई हुनुहुन्छ। आजको कारोबार दैनिकले इहुन वरिष्ठ उपाध्यक्षका आकांक्षी शीर्षकमा खबर प्रकाशित गरेको छ। टेलिकम परिसरमा महानगरले फालो फोर। यो गोरखापत्र दैनिकले प्रकाशित गरेको समाचार हो। वीरगंज महानगरपालिकाले वीरगंज स्थित नेपाल टेलिकमको क्षेत्रीय कार्यालय परिसरभित्र 7 ट्र्याक्टर फोर फालिदिएको छ। टेलिकमले फाइबर तार विस्तार गर्ने क्रममा खनिएको खाल्डा खुल्डी राम्ररी नपुरेकाले नगरवासीलाई समस्या भए पनि टेलिकमले कुनै सुनवाई नगरेको आरोप लगाउँदै वीरगंज महानगरपालिकाले टेलिकमको परिसरभित्र फोर फालिदिएको हो। टेलिकम परिसरमा महानगर फालो फोर शीर्षकमा आजको गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ।
आजको नागरिक दैनिकले आफ्नो भित्री पृष्ठमा गुरु योजना प्रभावित नपार्न अरूण तेस्रोसँग आग्रह शीर्षकमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई जोड्दैछौ। निर्माणाधीन अरूण तेस्रो आयोजनाले खोटाङको साकेला गाउँपालिकालाई पार्ने गम्भीर असरप्रति न्याय गर्ने सहमति भएको छ। संखुवा सभाको अरूण नदीबाट उत्पादन हुने निर्माणाधीन 900 मेगावाट क्षमताको जलविद्युत परियोजनाले साकेलाको समग्र विकास गुरु योजनालाई नै प्रभावित पार्ने स्थानीयको गुनासो सम्बोधन गर्न आइतबार सम्पन्न छलफलले यस्तो सहमतिको बाटो तय गरेको हो। गुरु योजना प्रभावित नपार्न अरूण तेस्रोसँग आग्रह शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। आजको गोरखापत्र दैनिकले आफ्नो भित्री पृष्ठमा मापदण्ड विपरीतका पूर्वाधारले भूस्खलन बढ्दो शीर्षकमा खबर प्रकाशित गरेको छ। पहाड़ी तथा नदी तटीय क्षेत्रमा निरन्तर हुने भूक्षयीकरण र भूस्खलनलाई नियन्त्रण गर्दै वातावरण संरक्षण र बाढ़ी पहिरो रोकथामका लागि नदी बेसिन वृहत जलाधार व्यवस्थापन कार्यक्रम सञ्चालनमा ल्याइएको छ। एकीकृत भू संरक्षण तथा जलाधार व्यवस्थापन गरी जनताको जीविकोपार्जन र समृद्धिमा टेवा पुर्याउने उद्देश्यसहित सरकारले यो कार्यक्रम सञ्चालनमा ल्याएको हो। मापदण्ड विपरीतका पूर्वाधारले भूस्खलन बढ्दो शीर्षकमा आजको गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। चालू आबमा 4.1% को आर्थिक वृद्धि हुने एडीबी र विश्व बैंकको प्रक्षेपण शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। अन्तर्राष्ट्रिय बहुपक्षीय दात्री संस्था विश्व बैंक र एसियाली विकास बैंक एडीबीले चालू आर्थिक वर्षमा नेपालले 4.1% को आर्थिक वृद्धि गर्ने अनुमान गरेका छन्। सरकारले चालू आबमा 4.5% को आर्थिक वृद्धि हुने संशोधित अनुमान सार्वजनिक गरिसकेको छ। चालू आबमा 4.1% को आर्थिक वृद्धि हुने एडीबी र विश्व बैंकको प्रक्षेपण शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू छोटकरीमा आजको गोरखापत्र दैनिकले सरकारको 100 दिन शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको कान्तिपुर दैनिकले सरकार आफ्नो वेग बढाऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको नागरिक दैनिकले काम र काम शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी राजधानी दैनिकले यसरी बढाउन सकिन्छ पर्यटक शीर्षकमा सम्पादकीय प्रकाशित गर्दा आज को नेपाल समाचार पत्रले सेटिङमा हुने तस्करी रोक शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।